कवि परिचय। लेखनाथ पौड्याल जन्म विक्रम सम्वत 1941, मृत्यु विक्रम सम्वत 2022 नेपाली साहित्यका चर्चित साहित्यकार हुन्। यिनले नेपाली साहित्यका खास गरी कविता र नाटक विधामा कलम चलाएका छन् तापनि कविता विधामा यिनको गहकिलो योगदान रहेको छ। यिनले उच्च कोटिका थुप्रै कविता कृतिहरूको रचना गरेकाले यिनी नेपाली साहित्य जगतमा कविकै रूपमा बढी चिनिन्छन्। कविता विधा अन्तर्गत पनि यिनले थुप्रै फुटकर कविता, केही खण्डकाव्य र एउटा महाकाव्यकै टक्करको नव्य काव्यको रचना गरेका छन्। यिनले रचना गरेका निकै मिठा र रसिला कविताहरू यिनकै लालित्य भाग 1 2010, लालित्य भाग 2 2025, कवि शिरोमणि लेखनाथ पौड्यालका प्रतिनिधि कविता 2041 जस्ता कविता सङ्ग्रहमा सङ्कलित छन्। 2008 सालमा यिनी कवि शिरोमणिको उपाधिबाट सम्मानित भएका हुन्। लेखनाथ पौड्याल प्रथम आधुनिक नेपाली कवि हुन्। यिनले परिष्कारवादी धाराको आमन्त्रण गरेर नेपाली कविता परम्परामा आधुनिक कालको थालनी गरेका हुन्। शास्त्रीय नियमहरूको अनुसरण गरेर यिनले कविताहरूलाई ज्यादै परिष्कृत एवं परिमार्जित रूपमा प्रस्तुत गरेका छन्। यिनले खास गरी नेपाली समाजका साथै मानव जातिको कमजोरीप्रति व्यङ्ग्यका अतिरिक्त समाज सुधार र मानव आत्माको उत्थान, नैतिक पथ प्रदर्शन आदि जस्ता कुराहरूलाई मुख्य विषय बनाई कविताहरूको रचना गरेका छन्। यिनले हिन्दू अध्यात्म दर्शनको नयाँ व्याख्या गरेर पनि कविताहरू लेखेका छन्। राष्ट्रिय सांस्कृतिक जागरणको स्वर पनि यिनका कवितामा घन्किएको पाइन्छ। यिनका कविताहरू देशप्रेमको भावले निकै ओतप्रोत छन्। यिनले आफ्ना कवितामा निकै कलात्मक ढङ्गमा प्रकृतिको वस्तुपरक चित्रण गरेका छन्। विभिन्न शास्त्रीय छन्दमा कविता लेख्न रुचाउने यिनी एक सफल छन्दवादी कवि हुन्। यिनका कविताको भाषा शैली सरल, सहज, आकर्षक देखिनाका साथै निकै परिष्कृत एवं परिमार्जित पनि हुन्छ। भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रो माउधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। खाता जाति सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाति सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म शिवाय अङ्गभरमा केही लगाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो। थाल्यो चम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो। यही चालातीत कल्प कल्प कहिल्यै खाइ अघाउन्न त्यो। काल महिमा कविता संक्षिप्त विवेचना। लेखनाथ पौड्याल जीवनकाल विक्रम सम्वत 1941 2022 द्वारा लिखित काल महिमा कविता विक्रम सम्वत 1992 शारदामा प्रकाशित एवं उनकै लालित्य भाग 1 कविता सङ्ग्रह विक्रम सम्वत 2010 मा सङ्कलित सुन्दर कविता हो।
शार्दूल विकृतित छन्दका जम्मा 4 श्लोकमा संरचित यस कवितामा मृत्युबोध सम्बन्धी चिन्तन प्रस्तुत गरिएको छ। काल जस्तो अमूर्त एवं भावात्मक विषयलाई मूर्त रूप प्रदान गर्दै मानवीकरण समेत गरिएको यस कविताको विषयवस्तु कालकै वर्णनमा केन्द्रित छ। काल अर्थात् मृत्युलाई शाश्वत सत्यका रूपमा प्रस्तुत गर्दै कविले यस कविता मार्फत वैज्ञानिक उन्नति र प्रगतिबाट भौतिकवादी बन्दै गइरहेको मान्छेलाई सचेत गराएका छन्। सारांश। प्रस्तुत काल महिमा कविताको सारांश यस प्रकार छ। भाका, भूल, दया, क्षमा, ममता र सन्तोष जस्ता मानवीय हार्दिक तत्त्वहरूसँग कुनै सरोकार नराख्ने कालले पाउमै परेर स्वर्गका राजा इन्द्रले नै बिन्ती गरे पनि उक्त बिन्तीलाई स्वीकार गर्दैन। मिठो नमिठो, राम्रो नराम्रो भन्दै रोज्ने र छान्ने जस्ता प्रवृत्तिहरू कालमा हुँदैनन्। उसका लागि त सबै विषय बराबर रहन्छन्। त्यसैगरी सम्पूर्ण कार्यहरू नियमसम्मत ढङ्गले सम्पन्न गर्ने कालले जाँचबुझ गरेर मात्रै प्राणीमाथि प्रहार गर्दछ। सबैमा समभाव राख्नु कालको आफ्नै विशेषता हो। उसका लागि राजा प्रजा सबै बराबर हुन्छन्। कुनै पनि जीवको मिति पुगेपछि टपक्क टिपेर लैजानु उसको स्वभाव हो। काल टारेर टर्ने तथा सारेर सर्ने विषय होइन। मान्छेले बाँच्नका लागि जतिसुकै औषधि उपचार गरे पनि काललाई जित्न सक्दैन। जतिसुकै कठोर अस्त्र शस्त्रले पनि उसलाई निस्तेज गर्न सक्दैन। उसले त व्याधा जस्तै लुकेर प्रहार गर्दछ। काल मारेर मर्ने विषय पनि होइन, ऊ त अमर छ, सत्य छ। मानिसका आँखाबाट चुहिने आँसुमा पौडिने कालले जीवन रुचाउँदैन। सुक्खा र जर्जर बनेर लडेका हड्डीको विभत्स थुप्रोमा आफ्नो सैया बनाउने कालको शरीरमा कपडाका नाउँमा केवल मैलो खरानी मात्रै रहन्छ। हाहाकार, कोलाहल र मानवीय आर्तस्वर क्रन्दनमा साङ्गीतिक आनन्द प्राप्त गर्ने कालको स्वरूप अत्यन्त भयङ्कर एवं विकराल प्रकृतिको देखिन्छ। धरतीमा रहेका समस्त जीवहरू कालका आहारा हुन्। जो मिल्छ त्यसलाई नचपाई निल्नु उसको स्वभाव हो। उसले सचेततापूर्वक एक गरी मानिसलाई आफ्नो मुखमा पार्दछ र भविष्यका लागि आहारा बचिरहन्छ। एकै पटक भेटे जतिलाई चपाउन थाल्ने हो भने उसले आहारा नपाउन पनि सक्छ। जतिलाई उसले निल्दछ उतिलाई पूर्ण जन्मस्वरूप ओकल्छ पनि। निल्ने र ओकल्ने यही प्रक्रियाकै कारण काल कहिल्यै अगाउँदैन। उपर्युक्त यिनै विषयहरूको प्रस्तुति यस काल महिमा कवितामा रहेको छ। मूलभाव। काल महिमा पूर्वीय अध्यात्म दर्शन र वेदान्त दर्शनबाट अनुप्राणित कवि लेखनाथ पौड्यालको मृत्युबोध सम्बन्धी दार्शनिक चिन्तन प्रस्तुत गरिएको सुन्दर कविता हो। यस कविता मार्फत कविले आत्माको नश्वरता एवं पुनर्जन्मको प्रसङ्गलाई अत्यन्त कलात्मक पाराले प्रस्तुत गरेका छन्। काल जस्तो अमूर्त एवं भावात्मक विषयलाई समेत मानवीय शोभा प्रदान गर्दै कविले उसका खानपान, रहन सहन, स्वरूप, स्वभाव, कार्य आदि विषयलाई यस कवितामा प्रस्तुत गरेका छन्। यसरी हेर्दा यस कवितामा स्वाभाविक रूपमा कविले कालको महिमा गान त गरेका छन् नै, साथसाथै कालप्रतिको सचेतता समेत व्यक्त गरेका छन्। मानवीय हार्दिक तत्त्वसँग कुनै सरोकार नराख्ने, कसैका कुरा नसुनी नियमसम्मत एवं निष्पक्ष ढङ्गले आफ्नो कार्य सम्पादन गर्ने, राजा प्रजा धनी गरिब आदिको भेदभाव नगर्ने, मानवीय करुण क्रन्दनमा रमाउने, निले जत्तिकै परिमाणमा पूर्ण जन्मस्वरूप ओकल्ने जस्ता कालका स्वभाव र कार्यलाई यहाँ प्रस्तुत गरिएको छ। काल वा मृत्युलाई सृष्टि प्रक्रियाको नियामक तत्त्वका रूपमा प्रस्तुत गर्दै कविले जस्तो सुकै व्यक्तिका लागि पनि काल लगाम सरह भएको विषय यस कवितामा प्रस्तुत गरेका छन्। आधुनिक अस्त्र शस्त्रको निर्माणबाट विश्वविजयी बन्न खोज्ने शक्तिशालीहरूले पनि कालबाट उन्मुक्ति पाउन नसक्ने सन्दर्भलाई यहाँ प्रस्तुत गरिएको छ। त्यसैगरी जीवन र मृत्यु एक अर्काका परिपूरक भएको प्राकृतिक सत्यको उद्घाटन पनि यस कविता मार्फत भएको छ। कालले जीवलाई प्रहार गर्नु भनेको उसलाई सिद्ध्याउनु मात्रै होइन, नयाँ रूपमा जन्म दिनु पनि हो भन्दै कविले यस कवितामा कालको महत्त्व र आवश्यकतालाई प्रस्तुत गरेका छन्। जीवको जन्मसँगै मृत्यु पनि साथसाथै आउनेतर्फ कवि सचेत देखिएका छन्। मानिस कालदेखि जतिसुकै तर्से पनि वास्तविक धरातलमा उत्रेर गहन चिन्तन गर्दा सृष्टि प्रक्रियालाई चालू राख्न काल मृत्युको महत्त्व र आवश्यकता उच्च रहने विचार यस कवितामा अभिव्यक्त भएको छ।
शीर्षक प्रस्तुत कविताको शीर्षक काल महिमा राखिएको छ। काल र महिमा जस्ता दुईवटा स्वतन्त्र शब्दको बीच षष्ठी तत्पुरुष समास भई काल महिमा एक शब्द शीर्षक बनेको छ। यस शीर्षकमा प्रयुक्त काल शब्दले मृत्यु र महिमा शब्दले प्रशंसा वर्णन भन्ने अर्थ बुझाएका छन्। शीर्षक अनुरूप नै यस कविताको विषयवस्तु कालकै वर्णनमा केन्द्रित छ। मानवीय हार्दिक पक्षहरूको वास्ता नगर्ने, ठुलो र सानोको भेदभाव नगर्ने, निष्पक्ष एवं नियमसम्म ढङ्गले आफ्नो भूमिका निर्वाह गर्ने, आँसुका दहमा नुहाउने, जीवन नरुचाउने, विभत्स हड्डीको थुप्रोलाई आफ्नो सैया बनाउने, शरीरमा भस्म सिवाय केही नलगाउने, मृत्यु पुगेपछि प्राणीलाई निल्ने र पूर्ण जन्मस्वरूप ओकल्ने जस्ता कालका विभिन्न स्वभाव, कार्य तथा भूमिकाहरूको वर्णन यस कवितामा गरिएको छ। काल जस्तो अमूर्त एवं भावात्मक विषयलाई समेत मानवीकरण गर्दै उसका असल र खराब दुवै पक्षको प्रस्तुति मार्फत मानिसलाई सचेत बनाइएको यस कवितामा शीर्षक अनुरूपकै विषयवस्तु पाइनाले शीर्षकीकरण उपयुक्त देखिन्छ। धन्यवाद। Consider your message received. When you said you couldn't take us too seriously, I must admit I was relieved.